हेलो गाइज, यो आजको डिनर तयारी हुँदैछ। गाइज होइन ल गाइज होइन अब ल तरकारी हाल्दैछु हल्का फुल्का। अब हेरिदिउँ होइन यो सानो ब्लग। गाइज होइन अब पानी हालिदिउँ होइन, टक्क लाएर कति हाल्ने हो होइन। अब यसो खाना बनाइदिएको कि आज होइन, यो चाहिँ अब फर्स्ट ब्लग जस्तो भनौँ न। अब एउटा ब्लग बनाउँदैछु होइन, अब चाहिँ स्टार्ट गर्न थालेको होइन। ल होइन तरकारी नि पाकिरहेछ, अब एकछिनपछि पाक्छ होइन, त्यही हो। अब न्यु युट्युब सुरुवात गरिदिएको होइन। अब ल टक्क लाएर गाइज होइन, यही हो, इट्स मी बुद्ध तमाङ होइन। अब चाहिँ म धेरै यस्तो भिडियोहरू ल्याउनु कोसिस गरिरहन्छु होइन। बाई गाइज।